यहाँ चाहिँ बहिनीले चाहिँ मजाको आर्ट गरेको रहेछ बोले न हो यस 100% गेट इन टु यु डन आई एम द विनर हे गाइस गुड मर्निङ वेलकम ब्याक टु माई न्यू ब्लग र अहिले ब्लग चाहिँ म सुरु गर्दैछु निकै लगभग र अहिले फिलहाल बज्दैछ 9 बज्नु आँटेको छ उसले चाहिँ गीत बजाउँदै रहेछ र मैले चाहिँ निकै गीत चाहिँ निभाइदिएँ है मलाई चाहिँ बोका भन्दैछ र उसले चाहिँ यहाँ के भनिदिएको छ यो यस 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 र उसलाई चाहिँ मैले साइन्टिस्ट त्यसै भनेको होइन उसको कामै यही हो एलइडी लाइट ह्यान्ड पम्प आइसी तान्ने यो त के हो आइसी तान्छ यसले चाहिँ आइसीको काम हुन्छ अनुहार लाग्दैन उडेर यो चाहिँ ह्यान्ड पम्प हो यसो गरेर सबै देखाएको के भन्दा हेर्नु हेर्छु कटर कटर यस सिल्टेप सिल्टेप टेस्टर टेस्टर प्लास प्लास पम्प पम्प एलइडी एलइडी यति मात्रै हो यो सामान के हो सबै टेस्ट गर्छ बाहिर लाइन चेक हुन्छ यसले घडीको ब्याट्री तुर्यो कि तुरेन कति छ अनि त्यो टुथब्रसहरू छ त दाँत पनि मजा छ के हो सफा गर्ने ब्रस र निकिल चाहिँ अहिले चाहिँ बत्ती बनाउनु जानु आँटेको रहेछ अनि म पनि उसँग जान्छु मैले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ ऊ चाहिँ लुगा धुन आँटेको थिएन भने चाहिँ तर लुगामा चाहिँ धारामा त केही छैन लुगा धुइसकेको खालि एउटा भेस धुको अन्त लुगा धुँदैछ भन्छ त्यस्तो अन्त जानु छ त्यति पुग्छ दाजु र गाइज हामी चाहिँ अब जाँदैछु माथि लाइट बनाउनु यो चाहिँ गोदावरी अनि यो फुल गोदावरी है यो अगाडिको त्यो लोपेको यो गोदावरी यहाँ चाहिँ बेगुनिया फुलिरहेको छ यो चाहिँ सिक्किमबाट लिएको सिक्किम सिक्किम होला अम्बो सिक्किमबाट लिएको रहेछ कविता सुको गाउँबाट उसको आमाको चाहिँ को पो दिदी हो कि बहिनी भयो बहिनीकोबाट लिएको रहेछ अब हिँड न खोजला न अब र गाइज आजको ब्लग चाहिँ इन्ट्रेस्टिङ हुनेछ तपाईँहरूले हाम्रो ब्लग चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला जो जसले पनि हेर्नुहुँदैछ माया गरिदिनुहोस् जसले पनि हेर्नु भएको छैन हेरिदिनुहोस् मनबाट हेरिदिनुहोस् है जिस्केको हो जिस्केको के हो यो चेन्ज भाइ गाइस चाहिँ अन्ना बढ्यो उसको निखिलको निखिलको पाइला चाहिँ जोडले चल्छ यो कलर चाहिँ यस्ता पानी भएको छ निखिलको आज जम्बर काट्नु हेर्छु र यहाँ चाहिँ के गर्नु लाग्छ है यो नयाँ किचन हो यो चाहिँ नयाँ किचन रहेछ कहाँ जानु यहाँ चाहिँ कहाँ गएको हो लर्ड चाहिँ हेल्पहरू गरिदिनु र गाइस म चाहिँ आज चाहिँ हेल्पर छु है निकेलको यसले चाहिँ यस्तो तारहरू जोड्ने यस्तो होल्डर जोड्ने कामहरू चाहिँ राम्रोसँगले गर्छु पर चाहिँ म छु गाइजी तार त छ नि त्यहाँ त अन्त ए पुग्छ कि तार अन्त निकिलले यहाँ भित्तामा कहाँ ठोक्नु अन्त निकिलले त भित्तामा ठोक्नु भन्दैछ त निकिलले चाहिँ काम बिगारे झन्झले हो यहाँ चाहिँ बहिनीले चाहिँ मजाको आर्ट गरेको रहेछ यहाँ चाहिँ म त चिन्दिनँ के के हो आज चाहिँ एनिमी लभर अरे मलाई चाहिँ के हो निकिलले चाहिँ काम गर्दैछ यहाँनिर निक्सोले चाहिँ धमाधम काम गर्दैछ र उसले चाहिँ के काम गर्दैछ भनेर चाहिँ होल्डर जोडेको हुन्छ तिमीले होल्डर हो यो बत्तीको पोइन्ट भनेपछि के हो अलिकति बुझौ कस्तो एक पोइन्ट यस त्यसलाई चाहिँ एक पोइन्ट भन्छ ए हो र गाइस म चाहिँ यहाँ छु है र यता साइड पनि रहेछ एनिमी लभर यो चाहिँ के हो मलाई याद छैन बिजुली अफिसको दाहरूले पनि हेर्छ नि हाम्रो निकिले पनि काम गर्दो रहेछ यस्तो भनेर है यो हाल हाल्नु पर्छ नि अलिकति भन्नु पासहरू लाइनहरू ल
र म आज हेर्छु उले काम गर्दैछ र म हेर्छु सक्सेस हुन्छ कि हुँदैन 100% ग्यारेन्टी सक्सेस हुन्छ एकदम बालेर देखाउने छु तपाईँहरूलाई म लाइट के भन्नु सरप्राइज फिजिक्स इलेक्ट्रिक भन्ने त ब्रेनै रहेछ है सबै टालेको रहेछ पलङ बस यहाँ उयो पनि रहेछ फिजिक्स पढ्छ कि यो साइन्स हो र आफ्नै दाजुलाई पनि याद छैन रहेछ बहिनी चाहिँ के पढ्छ भनेर फर्मुलाहरू रहेछ र गाइस यहाँ पछाडि चाहिँ मिक्सोले जोड पनि सक्यो अचानक लाइन हाल्दैछ र मिक्सोको लाइन चाहिँ सक्सेस हुन्छ कि हुँदैन हेरौँ ए जोडिसकेको छ बत्ती बल्छ कि हो त्यो बल्छ के काम पऱ्यो हुन्छ हौ सोधै छैन रहेछ हेर्छु सक्सेस हुन्छ कि हुँदैन हाम्रो मिक्सरको काम र ऊ चाहिँ हेभी इन्ट्रेस्टेड छ है यतापट्टि यतापट्टि राख्नु यतापट्टि यता हो यता त्यो त्यहाँ घुमा घुमा कि घुमा घुमा अन्त चक्के त हाल्नु सक्सेस हुन आँटेको छ अँ त्यो हाल्नु घुमाइ बस्नु पर्दैन हौ टक्कै लगा न हौ लाटा जस्तो यो त के हो अनि किलो चाहिँ प्रेङ प्रेङ गरिदिन्छु है लिएर यसले त्यो दाजु इलेक्ट्रिक चेप दिनु पो छ मलाई जल्दी ल यो होइन दाजु यही हो झुक्क त्यसो हो दाजु यही हो अर्को त्यो दाजु यही छ दि के आगो मिलाउ दाजु धमा त गर्दिनँ गर्न त्यो दाउरा निक्सोको इन्टरभ्यू लिनु पर्छ हामी एक दिन बत्तीमा चाहिँ निखिल दाजुले इन्ट्रेस्ट लाएर काम गर्नुहुन्छ बत्तीको काममा निखिल दाजुले इन्ट्रेस्ट गरेर गर्नुहुन्छ मेकानिकमा मैले त भित्रदेखिको यहाँ नयाँ किचनमा एक पोइन्ट बत्ती जोडेको हो तपाईँहरूलाई म सक्सेस गरेर देखाउने छु भनेर लगाइस हेरौँमा है सक्सेस गर्दै गर्दैन के ढिलो काम तिम्रो काम ढिलो रहेछ नि त अन्त छिटो गरेको काम कहिले राम्रो हुँदैन तिमी ठिकै हो हुन त्यो लु सक्सेस हुन्छ कि हुँदैन हो टक्कै त गएर बल्यो भन्नु बलेन भने त ल एलइडी बल्ब है आज म यहाँ गर्दैछु तपाईँहरूलाई म लाइन बालेर देखाइदिन्छु आज झिलिलि बाल्ने हो बिजुली बत्ती बल्छ कि हो र अब चाहिँ स्विच भयो नि टक्कै भयो है लु अब हेर्छु ल म यहीँ बस्छु ल भित्र लु हेर्छु अब चाहिँ निक्लिनु भयो यहाँ जोडेको बत्ती चाहिँ बल्छ कि बल्दैन हेर बोलेन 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 कहाँ बोल्छ ओ त हाउडै जोडेछ जस्तो बत्ती बोलेन त बोलेन हौ कसम बोलेन हौ आम्बो दामी दामी अन्त जो यो एक्सपिरियन्स भन्छ नि यहाँ यता बस्छ नि अन्त जोडेर कस्तो लाग्यो बत्ती जोडेर अलिकति भनिदिउँ न अन्त बत्ती जोडेर कस्तो लाग्यो यो बत्ती जोडेर चाहिँ मलाई स्याटिस लाग्यो है तपाईँहरूलाई कस्तो लाग्यो मैले सक्सेस बनाइदिएँ साह्रै अब यो भ्लग चाहिँ कस्तो लाग्यो है मन पर्यो भने सब्सक्राइब लाइक गर्नु नभुलिदिनु होला हाम्रो च्यानललाई है
हामीले नेक्स्ट ब्लगमा भेट्नेछन् अब तपाईँलाई राम्रो राम्रो ब्लगहरू दिएर है र खुसी लागिरहेको छ कस्तो यो बल्ब बनेर है एकदम ह्याप्पी तिम्रो काम गरेको नि धेरै राम्रो है हुन्छ हामी अब नेक्स्ट ब्लगमा भेट्दैछौँ है